विशालनगर को बाटो डुंगर आए जो कन्स्टलेसन स्कूल बनाउने रहेछ कन्स्टलेसन पोलिङ अब यहाँ निर्माण कार्य भइरहेको रहेछ बाटो बन्द हुने सम्भावना देखिएको छ ट्राफिक प्रहरी आएको अवस्था हो के गर्छ अहिले बाटो पहिलो बन्छ अनि पछाडि खन्ने काम हुन्छ पहिले खनिसकेर बाटो बनाउने काम धारा पो आइपुगेछ त हौ सुकेधाराको पुलिस भिड हो सुकेधारा चोक पो आइपुगेछ त हौ गाडी अलिकति चहल पहल छ त साथीहरू साथीहरू गाडी अलिकति चहल पहल छ त सुकेधारामा त हौ अलिक परबाट क्रस गर्नुहोस् है साथीहरू बाटो काट्दाखेरि अलिक विचार गरेर काट्नुहोस् है साथीहरू साथीहरू अहिले हामी सुकेधाराको प्रहरी पीठमा आइपुगिसकेको छौँ प्रहरी पीठ सुकेधारामा यो सुकेधाराको प्रहरी पीठ यहाँनिर चाहिँ लेफ्ट साइडमा छ